दया के हो सर काम नगर किन मोबाइल समेत बसिरहेछ दया सर काम नै गरिरहेछ सर यहाँ हेरौँ कस्तो काम सर यिनीहरू बोले रेगुलर भिडियो हाल्दै तर तिन महिना यिनीहरू भिडियो हालेन सर त्यही इन्भेस्टिगेसन गरिराखेको मैले यहाँ केही त गडबड छ यहाँ कतै खुन त भइरहेको छैन कहाँ सर जे कुरामा खुन खुनी हुन्छ म सोधेँ मैले यिनीहरूलाई अघि न अब यिनीहरू रिइक्जाम लाग्थेरे फेल भएको थियो तिनीहरू घरमा भिडियो गराउँदै थिएन रे अब चाँड्ने आउँछ अरे सर यहाँ भिडियो ओ माई गड त यहाँ बुझ्यो के भयो सर यिनीहरूको भिडियो त आइहाल्छ हामीलाई केस गरिरहन्छ आउँदैन सर हाम्रो पैसा आउँदैछ अब यिनीहरूको भिडियो त आइहाल्छ हाम्रो केस गइरहेको छ यो भाइलाई